नमस्कार कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका तमाम दर्शक महानुभावलाई हार्दिक स्वागत गर्दछु। म सम्झना भुजेल। जुन जोगी आए पनि कानै चिरेका हाम्रा पिता पुर्खाहरूले छोडेर गएका उखानहरू अझै पनि नेपाली समाजमा अकाट्य छन्। हिजो केपी शर्मा ओली सरकारले संविधान मिचेर कानूनलाई कुल्चेर संसदलाई छलेर अध्यादेशबाट मुलुक चलाउन खोजे, सर्वत्र विरोध भयो। विरोध गर्नेमा अहिले गठबन्धन मार्फत सरकारमा रहेका दलहरू र माधव कुमार नेपालको नेकपा एमाले पनि थियो। अदालतमा उजुरी परे, न्यायालयको ढोका पनि ढकढकाइयो। विरोधको बोलमा नै ओलीलाई त्यसो गर्न दिएन, तर फेरि पारा उही। शेरबहादुर देउवा सरकारले पनि संघीय संसदको अधिवेशन अन्त्य गरेर उही अध्यादेशबाट देश चलाउने दुखद यात्राको आरम्भ गरेको छ। त्यसमाथि पनि राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याएर 2077 साल वैशाख 8 गते प्रधानमन्त्री पदमा विराजमान हुँदा केपी शर्मा ओलीले दल विभाजन सम्बन्धी अध्यादेश ल्याए, तर तत्कालीन नेकपाभित्र चर्को आलोचना भएपछि उनले त्यो अध्यादेश फिर्ता लिए। तर अहिले त्यतिखेर चर्को विरोध गर्नेहरू माधव कुमार नेपाल र पुष्पकमल दाहाल प्रचण्डको सक्रियतामा यो अध्यादेश ल्याइएको छ। त्यसमाथि केन्द्रीय समिति वा संसदीय दलका 20% संख्या पुर्याएर दल विभाजन गर्न सकिने गरी प्रष्ट छ। माधव कुमार नेपालजीलाई एमाले विभाजन गर्न सजिलो हुने गरी ल्याइएको यो अध्यादेशले वर्तमान सरकारलाई फाइदा पक्कै होला, तर दीर्घकालीन रूपमा यो अध्यादेश नेकपाको नेपालको राजनीतिमा अराजकताको बिउ हुने निश्चित छ। यसको झटारो उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपामाथि पनि पक्कै पर्ने निश्चित छ, किनभने यो अध्यादेश लागू भएमा महन्त ठाकुरले पनि पार्टी फुटाउने गरी हैसियतको संख्या जम्मा गरेर राखेका छन्। अध्यादेशबारे मन्त्री परिषदबाट निर्णय लिन अघि देउवाले ठाकुरलाई पनि भेटेकै हुन्। अध्यादेश मार्फत वर्तमान सरकारलाई बाँकीपूर्ण कार्यकाल टिकाउने देउवा नेपाल र प्रचण्डको नियत छर्लङ्ग छ। एमालेभित्र भयङ्कर पहिरो जाने यो अध्यादेशलाई अब राष्ट्रपति विद्यादेवी भण्डारीले कुन रूपमा लिने हो त्यो भने हेर्न बाँकी छ, किनभने एमाले मिलाउन र एमालेलाई एक ढिक्का राख्न राष्ट्रपति भण्डारीले पदमर्यादा भुलेर धेरै पसिना बगाएको धेरैले देखेका छन्। त्यसमाथि एमाले पनि राष्ट्रपतिलाई अध्यादेश रोक्न र संसदको बैठक बोलाउन सार्वजनिक रूपमा आग्रह गरिसकेको छ। ओली हिजो अराजक बाटोमा हिँडे भनेर विरोध गर्नेहरू अहिले सत्तामा छन्। हिजो ओलीले सत्ता र देश आफू अनुकूल चलाउन खोज्दा सबै विरोधमा उत्रिए, तर संघीय संसदको झ्याल ढोका थुनेको भोलिपल्ट दल विभाजन सम्बन्धी अध्यादेश ल्याएर देवा सरकारले के गर्न खोजेको हो भन्ने प्रश्न भने सर्वत्र उठ्न थालेको छ। धेरैलाई लागेको होला अध्यादेश आएपछि नेकपा एमाले र जनता समाजवादी पार्टी जसपा फुट्छ भनेर। हो पनि यो अध्यादेशले दल फुटाउने कामको उद्घाटन चाहिँ एमाले र जसपाबाट गर्ने निश्चित छ, तर यही अध्यादेशले नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्रको एकता जोखिममा पार्ने कामले पनि उद्घाटन गर्नेछ नि। मन्त्री खान लालायित माननीयहरूको यो देशमा कहिले कमी छैन। मन्त्री नपाएका झुण्डहरूले 20% कटाए, अर्को दल जन्मिने नेपालमा अब पक्का भयो। अब सांसद किनबेच एवं खरिद बिक्रीको घिनलाग्दो खेल मौलाउने पनि निश्चित छ। नेपालको इतिहासमा नदेखिएका संसदीय विकृतिहरू पनि देखिने पक्का छ। अब माननीय जीवहरू तौल अनुसार बिक्री हुनेछन्। जो जति मोटो अर्थात् जोसँग जति सांसद छन् उति रकम उनीहरूको हातमा पर्नेछ। यसअघि 2054 सालमा पनि संसदमा यस्तै विकृतिको बाढी आएको थियो। अब त्यही दृश्यहरू दोहोरिने पनि निश्चित छ। दलहरूको मन परी अब जो आए पनि नरोकिने नै भयो। सत्ता स्वार्थका लागि जे पनि गर्नेहरू र गर्न खोज्नेहरू हिजो पनि सत्तामा थिए र आज पनि सत्तामा पुगेका छन्। व्यक्ति फरक तर प्रवृत्ति उही। कुनै जो त्यसैले भनिन्छ जुन जोगी आए पनि कानै चिरेको। आउनुहोस् यो सँगै सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। लाइफ बोय हात धुने समयका साथमा लाइफ बोय।
स्वागत छ दर्शक महानुभाव कार्यक्रम सीधा कुरा जनतासँगमा आजको श्रृंखलामा पनि हामीले विभिन्न विषयवस्तुहरूलाई समावेश गरेका छौं र हामीले निरन्तर फलोअप गरिरहेको विषयवस्तुलाई पनि प्राथमिकताको साथ समावेश गरेका छौं। आज हाम्रो पहिलो विषय रहेको छ सबैभन्दा धेरै पछिल्लो समय चासोको विषय पनि रहेको छ तालिबानहरूले अफगानिस्तानमा सत्ता कब्जा गरिसकेपछि त्यहाँ अहिले स्थिति तनावजनक रहेको छ र धेरै कूटनीतिक नियोगहरूमा काम गर्ने नेपालीहरू देश फर्कन चाहिरहेका छन्। विभिन्न दूतावासहरूमा काम गर्ने नेपालीहरूलाई दूतावासले आफ्नै खर्चमा स्वदेश फिर्ता पठाइदिएको छ भने अन्य नेपालीहरू जो आफ्नो सुनौलो भविष्यको कल्पना गर्दै विभिन्न मेन पावर कम्पनी मार्फत अवैध मार्ग हुँदै अफगानिस्तानसम्म पुगेका थिए ती नेपालीहरूको भने यकिन तथ्याङ्क नरहेको र सरकारले एउटा टोली नै बनाएर यति बेला कतिजना चाहिँ अवैध मार्गबाट त्यहाँ रोजगारीको लागि गएका छन् भनेर एउटा समिति पनि गठन गरेको छ र हामी सम्भवतः कार्यक्रम अवधिभर यस समितिका संयोजकसँग पनि कुराकानी गर्नेछौँ, उद्धार समितिका संयोजकसँग र यस अलावा हामी सम्बन्धित अन्य निकायहरूसँग पनि कुराकानी गर्छौँ। सरकारले वैदेशिक रोजगार विभाग र परराष्ट्र मन्त्रालयले केही दिन अगाडि मात्र एउटा सूचना जारी गरेको छ मेन पावर कम्पनीहरूलाई लिएर। यदि मेन पावर कम्पनीहरूले वैदेशिक रोजगारीको सिलसिलामा त्यहाँ अफगानिस्तानमा पठाएका नेपालीहरूको डाटा कतिजना पठाएको छ त्यो उपलब्ध गराउनुहोस् भनेर र त्यसै गरी वैदेशिक रोजगार बोर्डले पनि टोल फ्री नम्बर राखेको छ 7711141। यदि तपाईँको आफन्त रोजगारीको सिलसिलामा अफगानिस्तानमा रहेका छन् र यो प्रतिकूल समयमा घर फर्कनको लागि चाहिरहेका छन् भने तपाईँले पनि सम्पर्क गर्न सक्नुहुनेछ यो नम्बरमा र यही विषयलाई केन्द्रित रहेर आज हामीले एउटा रिपोर्ट बनाएका छौँ। अफगानिस्तानको युएस एम्बेसीमा काम गर्ने नेपाली 118 जना आज दिउँसो नेपाल फर्किएका छन्। आफ्नो देश फर्कन पाउँदाखेरि ती नेपालीहरूको अनुहारमा खुसी त थियो नै सँगै देशमा रोजगारी छैन तर राम्रो आयस्रोत भएको ठाउँबाट रोजगारी गुमाएर पठाउनु पर्दाखेरि मिश्रित प्रतिक्रिया पनि दिएका थिए। यस सम्बन्धी रिपोर्ट आजको कार्यक्रममा हामीले पहिलो विषयवस्तु बनाएका छौँ र प्रस्तुत गर्नेछौँ। यस अलावा हामीसँग अर्को एउटा विषय रहेको छ रौतहटबाट हाम्रा टिभी जर्नलिस्टले पठाउनु भएको कि नक्कली नोटको बिगबिगी जताततै चलिरहेको छ र नक्कली नोट सम्बन्धी नियामक निकायले अहिले कुनै पनि यति बेला कारवाही गर्न नसकिरहेको र समय समयमा नक्कली नोटहरू बरामद भएका र नक्कली नोटको जालोमा परेको पनि सर्वसाधारणले गुनासो गर्दै आएका हुन्। गिरोह नै सक्रिय भएर नक्कली नोटको कारोबार गरिरहेका छन् तर नियामक निकाय चाहिँ किन मौन, यो सम्बन्धी रिपोर्ट रहेको छ रौतहटबाट हाम्रा टिभी जर्नलिस्टले पठाएको र यस अलावा कार्यक्रम अवधिभर तपाईँ दर्शक महानुभावले हामीलाई प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुनेछ कुनै पनि समस्या र गुनासो रहेको छ भने। अन्य विविध विषय पनि आजको कार्यक्रममा हामीले समावेश गरेका छौँ र त्यो पनि प्रस्तुत गर्नेछौँ। यस अलावा तपाईँहरू देश तथा विदेशमा रहनुभएको छ र इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने इन्टरनेटको सदुपयोग गर्दै तपाईँको समस्या र गुनासो भाइबर वाट्सएप हाम्रो अफिसियल फेसबुक पेज र युट्युबबाट पनि हामीसँग जोडिन सक्नुहुनेछ। कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट। यसअघि हामीले उठाएको विषय थियो अफगानिस्तानमा रहेका नेपालीको उद्धार गर्न सरकार गम्भीर बनेको पाउनुभयो भन्ने प्रश्नमा 27.0% अर्थात् 320 जनाले गम्भीर बनेको पाइयो भन्दै तालीमा र 73.0% अर्थात् 864 जनाले गम्भीर बनेको पाइएन भन्दै गालीमा आफ्नो अमूल्य प्रतिक्रिया दिनुभएको छ। यो मतलाई आधार मान्दा सरकारले गम्भीरता देखाउन आवश्यक भएको सन्देश दिएको छ। अब ताली वा गालीको लागि आजको हाम्रो विषय रहेको छ वर्तमान सरकारले संसद अधिवेशन अन्त्य गरेर दल विभाजन सम्बन्धी अध्यादेश ल्याउँदा कस्तो लाग्यो, ठिक लाग्यो भन्नेले तालीमा र ठिक लागेन भन्नेले गालीमा भोट गर्न सक्नुहुनेछ। हाम्रो पात्रो एप्लिकेसन मार्फत भोटिङ सुरु हुन्छ अबबाट। आफ्नो अमूल्य विचार प्रतिक्रिया हाम्रो पात्रोको एप्लिकेसन मार्फत तपाईँहरूले ताली वा गालीमा गएर दिन सक्नुहुनेछ। हामीले कार्यक्रमको प्रत्येक श्रृङ्खलामा आम जनसरकारको विषय र सार्वजनिक महत्त्व राख्ने विषयमा प्रश्नहरू केन्द्रित गर्दै आएका छौँ।
अब कार्यक्रमको पहिलो विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। एउटा कहाली लाग्दो अवस्था नजिक पुगेर 118 जना नेपाली मुहारमा हर्ष लिएर स्वदेश फर्केका छन्। अफगानिस्तानबाट फर्किनेले बन्दुकको युगपछि त्यहाँ कार्यरत सयौं नेपाली मध्ये केही भाग्यमानी नेपाली मङ्गलबार स्वदेश आइपुगेका छन्। काबुलस्थित अमेरिकी दूतावास सहित विभिन्न अमेरिकी कम्पनीमा कार्यरत नेपालीहरू स्वदेश फर्कँदा फर्कन बाँकी अझै पनि धेरै नेपालीको बारेमा सरकारले प्रक्रिया अघि बढाएको छ। तर अनौपचारिक क्षेत्रमा कार्यरत अझै पनि धेरै नेपालीको बारेमा औपचारिक कुनै जानकारी आउन सकेको छैन। अफगानिस्तानमा शान्ति छाएपछि त्यहाँ पुग्ने नेपालीहरूको सङ्ख्या ठुलो छ। विशेष त अफगानिस्तानमा अमेरिकी दूतावास, युरोपेली सङ्घ, संयुक्त राष्ट्रसङ्घ, क्यानेडाली दूतावास र विश्व ब्याङ्क, बेलायती दूतावास, जापानी दूतावास, जर्मनी दूतावास, बरुन होटल र ग्रिन भिलेजमा गरी 1500 बढी नेपालीहरू कार्यरत रहेका छन्। यो चाहिँ आधिकारिक रूपमा गएका र सरकारसँग डाटा भएको। यिनीहरू सबै औपचारिक क्षेत्रमा कार्यरत नहुँदा यिनीहरूको उद्धारमा सहज भएको हो। तर पनि यसरी नै औपचारिक क्षेत्रमा कार्यरत धेरै नेपालीहरूको उद्धार हुन भने बाँकी रहेको छ। काबुल विमानस्थलमा उडानको प्रतीक्षामा अझै पनि धेरै नेपालीहरू रहेका छन्। सबै नेपालीहरू गोलबद्ध भएर एकै ठाउँमा बसिरहेको र यसरी बस्नेहरूको सङ्ख्या करिब 500 भएको नेपाल फर्किएकाहरूले बताएका छन्। अमेरिकी दूतावास र उसका निकायहरूमा काम गर्ने 350 बढी नेपालीहरू भने काबुलको अवस्था काबु बाहिर जाने बित्तिकै कतारको दोहा पुर्याइएको थियो। अमेरिकी दूतावासमा मात्र 600 बढी नेपाली कार्यरत छन्, जसमध्ये 118 जना स्वदेश फर्किए। फर्किनेहरू खुसी छन्, उनीहरूको सास जोगिँदा, तर दुखी पनि छन् उनीहरूको गाँस खोसिँदा। हेरौँ यो रिपोर्ट। कतारको दोहाबाट कुवेत हुँदै काठमाडौँ, मङ्गलबार बिहान जजिरा एयरलाइन्सबाट काठमाडौँ उत्रिएका 127 जनामध्ये 118 जना नेपाली हुन्, बाँकी 9 जना भारतीय नागरिक हुन्। तालिबानले सत्ता कब्जा गरेपछि अमेरिकाले आफ्नो दूतावासमा कार्यरत कर्मचारीहरूको उद्धार गर्ने क्रममा नेपाली नागरिकहरूलाई पनि उद्धार गरेर कतारको दोहा पुर्याएको थियो। मङ्गलबार बिहान उनीहरूलाई कुवेत हुँदै काठमाडौँ ल्याइएको हो। एकदमै नाजुक छ, मैले त आफ्नो सामान पनि सबै उहीँ छोड्यो, मैले सिर्फ यो झोला मात्रै लिएर आइपुगेछु। नेपाली हाम्रो युएस एम्बेसीको चाहिँ सबै विड्रल भयो, अन्य नेपालीको उद्धार चाँडै होस्। यसरी फर्कनेहरूले आफूहरू सुरक्षित रूपमा नेपाल फर्किए पनि अफगानिस्तानमा रहेका अन्य नेपालीहरूको बारेमा भने उनीहरूले चिन्ता व्यक्त गरेका छन्। अवैधानिक बाटोबाट अफगानिस्तान पुगेका र अनौपचारिक क्षेत्रमा कार्यरत नेपालीहरूको पनि सरकारले छिटो उद्धार नगरे उनीहरूको अवस्था नाजुक बन्न सक्ने पनि उनीहरूको भनाइ छ। राम्रोसँग आइयो है, राम्रोसँग आइयो, नेपालीहरूको स्थिति पनि अब ठिकै छ अहिलेलाई। हजुर, त्यस्तो साथीहरूको बारेमा अब खासै त्यति जानकारी भएन होइन। अब हजुरले अलिकति पहल चाहिँ गरिदिनु भयो भने चाहिँ त्यो चाहिँ त्यसको लागि चाहिँ धेरै राम्रो हुन्छ, किन भन्दाखेरि कतिपय त्यहाँ छन् भन्ने कुरा पनि, कोही किडन्याप भएको छ त्यस्तो भन्ने कुराहरू पनि आएको छ। अब त्यो आधिकारिक रूपमा मैले सुनेको छैन होइन, एकदमै दर्दनाक छ, सुन्नै नसक्ने, देख्नै नसक्ने त्यस्तो खालको छ, कसरी भन्ने अब। काबुलको अवस्था काबु बाहिर, तालिबानले पुनः अफगानिस्तानको सत्ता कब्जा गरेपछि काबुलको अवस्था काबु बाहिर गएको थियो। राष्ट्रपति अशरफ घनी देश छोडेर भागेपछि तालिबानले सहजै पुनः शासन सत्तामा कब्जा जमाएको छ। यसपछि अवस्था बिग्रदा सयौं नेपालीले गतिलो रोजगारी गुमाएका छन्। विभिन्न देशको दूतावास र अन्तर्राष्ट्रिय निकायहरूमा काम गर्ने नेपालीहरूको आय स्तर पनि धेरै राम्रो थियो, तर फर्किँदा धेरैले गतिलो रोजगारी गुमाएको महसुस गरेका छन्। गर्न जानुहोस्, अब हामी पनि गयो, बाध्यताले गयो होइन। 3 वर्ष जति भयो, ठिकै लागेछ, हामी सेफ छौँ, केही छैन। सम्पर्कमा आउँदैछन् अफगानिस्तानमा फँसेका नेपालीहरू। यसरी औपचारिक क्षेत्र अर्थात् ग्रिन जोनमा काम गर्ने नेपालीहरूको सङ्ख्या 1500 बढी भए पनि अवैधानिक बाटोबाट गएर अनौपचारिक क्षेत्रमा काम गर्ने नेपालीको भने औपचारिक सङ्ख्या पत्ता लाग्न सकेको छैन। यद्यपि सोमबार साँझसम्ममा यसरी काम गर्ने 145 नेपाली सम्पर्कमा आएको परराष्ट्र मन्त्रालयले जनाएको छ। फर्कनेहरूले पनि अब अफगानिस्तान नेपालीका लागि लामो समयसम्म सहज नहुने बताएका छन्। हामीलाई भन्दा पनि हामी त ठिकठाक आइयो, अझै उहाँ हाम्रो नेपाली दाजुभाइहरू अझै हुनुहुन्छ, उहाँलाई हाम्रो सरकारले एकदम राम्रोसँग उद्धार गरेको छ, राम्रो है।
अफगानिस्तानबाट फर्किएका नेपालीहरूलाई लिन नेपाली सेनाको टोली त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेको थियो। फर्किँदा उनीहरूको विमानस्थलमा एन्टिजेन टेस्ट समेत गरिएको थियो। हाल उनीहरूलाई सामाखुसी स्थित एक क्वारेन्टिनमा राखिएको छ। उद्धारका लागि परराष्ट्रले अपनायो दुई सूत्र। यता परराष्ट्र मन्त्रालयले अफगानिस्तानमा कार्यरत नेपालीहरूको उद्धारका लागि दुईवटा सूत्र अपनाएको छ। वैधानिक बाटोबाट श्रम स्वीकृति लिएर गएकाहरूको उद्धारका लागि उनीहरू कार्यरत अन्तर्राष्ट्रिय निकायसँग आग्रह गरेको छ। अमेरिकी दूतावास, युरोपेली सङ्घ, संयुक्त राष्ट्रसङ्घ, क्यानाडाली दूतावास, विश्व ब्याङ्क, बेलायती दूतावास, जापानी दूतावास, जर्मनी दूतावास लगायतका निकायमा काम गर्नेहरूका लागि सम्बन्धित निकायलाई उद्धारको लागि आग्रह गरेको छ। यस्तै आफ्नै हिसाबले अर्थात् अवैधानिक बाटोबाट गएर ग्रिन जोनभन्दा बाहिर गएर अर्थात् रेड जोनमा काम गर्नेहरूको हकमा भने परराष्ट्र मन्त्रालयले तथ्याङ्क सङ्कलन गर्ने काम गरिरहेको छ। कुन सहरमा कति नेपाली छन् भन्ने यकिन तथ्याङ्क पत्ता लागेपछि सरकारले उनीहरूको उद्धारका लागि विमान पठाउने तयारी गरेको छ। दर्शक महानुभाव, आज अफगानिस्तानबाट फर्किएका त्यसमा पनि युएस एम्बेसीमा सेक्रेटरीको रूपमा काम गर्ने 118 जना नेपालीहरूको विमानस्थलमा लिएको यो प्रतिक्रिया सहितको रिपोर्ट हामीले प्रसारण गर्यौँ र त्यहाँ करिब 1500 जना नेपाली विभिन्न नियोग र विभिन्न दूतावासहरूमा काम गरिरहेका छन् र जुन जुन दूतावासमा नेपालीहरूले काम गरे त्यही दूतावासले देश फर्काउनको लागि पहल गरिरहेको छ। तर अवैध रूपमा कति नेपाली त्यहाँ रोजगारीको लागि पुगेका छन् त्यसको एकिन तथ्याङ्क भने सरकारसँग छैन र सरकारले यही उद्धार गर्नको लागि एउटा समिति पनि बनाएको छ। यति बेला हामीसँग जोडिनु भएको छ यस विषयमा थप कुराकानी गर्न प्रत्यक्ष टेलिफोन सम्पर्क मार्फत अफगानिस्तानमा अनौपचारिक क्षेत्रमा कार्यरत नेपालीहरूको बारेमा अध्ययन गर्न गठित समितिका संयोजक एवं परराष्ट्र मन्त्रालयका सहसचिव हरीश चन्द्र घिमिरे हामी उहाँसँग कुराकानी गर्नेछौँ। हरि सर, नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। हजुर नमस्कार, धन्यवाद। अब अफगानिस्तान स्थित अमेरिकी दूतावासमा काम गर्ने नेपालीहरू मध्ये 118 जनाको आज स्वदेश अमेरिकी एम्बेसीले नै पठाइदियो। अब बाँकी नेपाली विशेष अनौपचारिक क्षेत्रमा कार्यरत छन् उनीहरूलाई फर्काउने पहल चाहिँ के भइरहेको छ? यस विषयमा हामीले अफगानिस्तानमा विभिन्न सेक्टरमा कार्यरत नेपालीहरूलाई जतिसक्दो सम्पर्कमा आउनका लागि आग्रह गरेका छौँ। त्यसको लागि परराष्ट्र मन्त्रालय अन्तर्गत कन्सुलर सेवा विभागमा अनलाइन पोर्टलको व्यवस्था गरिएको छ। त्यसै गरी परराष्ट्र मन्त्रालय, कन्सुलर सेवा विभाग र नेपाली राजदूतावास नयाँ दिल्लीमा हामीले 24 घन्टा प्रयोगमा आउने टेलिफोन नम्बरहरू उपलब्ध गराएका छौँ। आजको मितिसम्म 256 जना नेपालीहरूले आफ्नो नाम दर्ता गराइसक्नु भएको छ अनलाइन पोर्टलमा भने धेरै नेपालीहरूले टेलिफोन मार्फत आफूलाई उद्धार गरिदिन आफ्ना भनाइ र जिज्ञासाहरू चाहिँ राखिरहनु भएको अवस्था छ। अब अफगानिस्तानको औपचारिक क्षेत्र अर्थात् ग्रिन जोनमा काम गर्ने नेपालीहरूको बारेमा एकिन सङ्ख्या आए पनि अनौपचारिक क्षेत्रमा कार्यरत नेपालीहरूको बारेमा अझै केही पत्तो लाग्न नसकेको भनेर एक किसिमको अनौपचारिक प्रतिक्रिया पनि आएको छ। यसबारे चाहिँ केही जानकारी प्राप्त गर्नुभएको छ तपाईँहरूले? अहिले यो समिति बनिसके पछाडि कति नेपालीहरू रहेका छन्, तथ्याङ्कबारे केही अध्ययन भएको छ? यहाँलाई मैले अहिले जुन यो तथ्याङ्क सङ्कलनको बारेमा अनलाइन पोर्टल र टेलिफोन नम्बरहरूको जुन कुराहरू गरेँ, हजुर, यो अनौपचारिक सेक्टरमा कार्यरत अथवा अनौपचारिक हिसाबले यहाँबाट अफगानिस्तान जानुभएको नेपालीहरूको तथ्याङ्क सङ्कलन गर्ने प्रयोजनकै लागि यो हामीले चाहिँ व्यवस्था गरेका हौँ। यसबाट हामीले क्रमशः तथ्याङ्कहरू चाहिँ सङ्कलन गरिरहेका छौँ। यसबाट आएको तथ्याङ्कको आधारमा आगामी दिनमा अफगानिस्तानको सुरक्षा स्थिति मूल्याङ्कन गर्दै हामीले कुन किसिमको उद्धार रणनीति अप्नाउने भन्ने विषयका कुराहरूलाई तय गर्नेछौँ। अब अवैधानिक बाटो भएर अफगानिस्तान पुगेका नेपालीहरूको बारेमा पत्ता लाग्न धेरै मुस्किल छ भनिँदै आएको छ। त्यसमा पनि अब सरकार आफैले पनि वैदेशिक रोजगार विभाग अन्तर्गत मेन पावर कम्पनीहरूलाई सूचना नै जारी गरेको थियो। तपाईँहरूले पठाउनु भएको त्यहाँ रोजगारीको लागि कतिजना सङ्ख्यामा युवाहरू जानुभएको छ उहाँहरूको तथ्याङ्क दिनुहोस् भनेर, यसबारे तपाईँहरूको केही सहकार्य समन्वयन हुन सकेको छ?
हाम्रो सहकारी समन्वय भइरहेको छ। त्यही कामको लागि नै नेपाल सरकारले मेरो संयोजकत्वमा यो कार्यदल गठन गरेको हो। यसमा विभिन्न सरकारवाला निकायका सहसचिव लेभलका प्रतिनिधिहरू रहनुभएको छ। हामीले निरन्तर सम्पर्कमा रहेर नियमित बैठकहरू गरिरहेका छौँ। हामीले अफगानिस्तानको सुरक्षा स्थितिको मूल्याङ्कन गर्नुको साथै त्यहाँ रहेका नेपालीहरूको तथ्याङ्क सङ्कलन गर्ने र जुन जसरी जानुभएको छ उहाँहरूलाई उद्धार गर्नलाई हामीले कसरी आगामी दिनमा चाहिँ सहकार्य गर्न सकिन्छ, जुन पठाउने मेन पावर एजेन्सीहरू लगायत अरू सरकारवाला निकायहरूको बिचमा आवश्यक समन्वय गरेर कसरी उपयुक्त किसिमले उद्धार गर्न सकिन्छ भनेर हामीले कार्यहरू अगाडि बढाइरहेका छौँ। अब तपाईँहरूले यो उद्धारको लागि अध्ययन गरिरहँदाखेरि, विभिन्न जानकारीहरू लिइरहँदाखेरि, डाटा सङ्कलन गरिरहँदाखेरि अफगानिस्तानमा पुगेका ती नेपाली कामदारका जुन नेपालमा रहेका परिवारहरू ढुक्काउने अवस्था चाहिँ बन्छ कि बन्दैन? उहाँहरूले पनि सम्पर्क गरिरहनु भएको छ। हाम्रा जुन 24 घन्टा प्रयोग हुने टेलिफोन नम्बरहरूमा र भाइबर र वाट्सएपको माध्यमबाट परिवारका सदस्यहरूले सम्पर्क गरिरहनु भएको छ। उहाँहरूलाई हामीले जति सक्दो चाँडो अनलाइन पोर्टलमा दर्ता गराउन हामीले आग्रह गरेका छौँ। यसबाट एउटा उद्धारको लागि मोटामोटी खाका तयार हुनेछ र परिवारका सदस्यहरूलाई हामीले त्यहाँको अहिलेको स्थिति हेर्दाखेरि त्यति गम्भीर खालको स्थिति नहोला, किनभने जुन शक्तिले जाने त्यहाँ नियन्त्रण लिइरहेको छ त्यो शक्तिले शान्तिपूर्ण सत्ता हस्तान्तरणको सङ्केतहरू चाहिँ नि देखाइरहेको छ। तसर्थ परिवारका सदस्यहरूलाई हामी त्यस्तो अप्ठ्यारो स्थिति हुँदैन भन्ने कुराहरूमा हामी उहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। सचिवज्यू, अब यो त सम्भावनाको कुराहरू रह्यो कि भोलि त्यति धेरै त्यहाँ रक्तपात नहोला अथवा शान्ति प्रक्रियामा त्यहाँ सत्ता हस्तान्तरण भइसकेको छ भनेर, तर अहिले जुन त्यहाँको विमानस्थलको अवस्था हेर्दाखेरि, त्यहाँ बसेका अन्य देशका मानिसहरूको त्यो हार गुहार देख्दाखेरि, नेपालीहरूको रेस्क्यूको लागि उद्धारको लागि त अझ छिटो पहल गर्नुपर्ने होइन र? अहिले भर्खर हामी डाटा सङ्कलन गर्दैछौँ। निश्चय पनि सुरक्षा चुनौतीहरू अफगानिस्तानमा रहेका छन्, त्यसैले हामीले मित्र राष्ट्रहरूको सहयोग लिएर नेपालीहरूलाई उद्धार गर्नलाई विभिन्न मित्र राष्ट्रहरूलाई औपचारिक पत्राचारद्वारा आग्रह गरिरहेका छौँ र सम्पर्कमा आएका नेपाली नागरिकहरूलाई उहाँहरूको नागरिक सरह उद्धार गरिदिनको लागि अवस्था अनुसार हामीले अनुरोधहरू चाहिँ पुनः गरिरहेको अवस्था छ। अब करिब करिब यो डाटा सङ्कलन गर्ने कार्य र त्यस पछाडि उद्धार कार्य कहिलेबाट सुरु होला? सुरु भइरहेको छ। यो त अस्तिदेखि जुन दिनबाट कार्यदल गठन भयो तत्पश्चात हामीले तत्काल मिटिङ राखेर अनलाइन पोर्टलको चाहिँ जुन व्यवस्था गरेर हाम्रो टेलिफोन लाइनहरूको व्यवस्था गरेर इमेलबाट हामीले डेटाहरू चाहिँ कलेक्सन गरिरहेका छौँ। उहाँहरूको अवस्था बुझिरहेका छौँ, उहाँहरूका आवाज सुनिरहेका छौँ, उहाँहरूका परिवारले सम्पर्क गरेर राखेका भनाइहरू हामीले सुनिरहेका छौँ र उहाँको जुन खालको एक खालको चाहिँ अप्ठ्यारो स्थितिको बावजुद उहाँहरूको चाहिँ उद्धार हुँदैन कि भन्ने खालको उहाँहरूको आशंकालाई हामीले अफगानिस्तानको सिचुएसन बताएर उहाँहरूलाई आश्वस्त पार्ने कामहरू गरिरहेका छौँ। यहाँहरूलाई थाहा छँदैछ आज बिहानबाट चाहिँ उद्धारको सुरुवात भएको छ। 118 नेपालीहरू अलरेडी आइसक्नु भएको छ। आज राति पनि एउटा फ्लाइट आउँदैछ अहिले 10 बजे, त्यसमा पनि केही नेपालीहरू चाहिँ आउँदै हुनुहुन्छ। अब यी त त्यहाँ नियोगमा काम गरेका, दूतावासमा काम गरेका र त्यही दूतावासको खर्चमा नेपालसम्म अवतरण गरेकाहरूको कथा भयो। अब तपाईँहरूले डाटा सङ्कलन गरिरहेका छौँ भनेर बताइरहनु भएको छ, अवैध मार्गबाट गएका साँच्चीकै त्यहाँ जोखिममा परेकाहरूलाई चाहिँ कहिलेसम्म उद्धार गर्छ सरकार आफ्नै पहलबाट चाहिँ? सरकारले यसमा स्थितिको मूल्याङ्कन गरिरहेको छ। त्यहाँको सुरक्षा स्थिति राम्रो भयो भनेदेखि चाहिँ यो आएको तथ्याङ्कको आधारमा कुन किसिमको मेकानिजमबाट चाहिँ उद्धार गर्ने हो, आवश्यकता अनुसार सरकारले उपयुक्त निर्णय गरेर उद्धारका कार्यहरू अगाडि बढाउनेछ। हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद। यहाँहरूलाई पनि आफ्नो भनाइहरू राख्न दिनुभएकोमा धेरै धेरै धन्यवाद। हजुर, यति बेला हामीसँग जोडिनु भएको थियो उद्धार समितिका संयोजक र त्यसै गरी
परराष्ट्र मन्त्रालयका सहसचिव हरीश चन्द्र घिमिरे हामीले उहाँसँग अफगानिस्तानमा रहेका नेपालीहरूको अवस्था र उद्धारको लागि सरकारले गरिरहेको पहलको विषयमा कुराकानी गर्यौँ। यति बेला भने हामीसँग कोही दर्शक आफ्नो समस्यासहित जोडिनु भएको छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्कार हजुर, यहाँको समस्या के रहेको छ? यदि तपाईँ नाम बताउन चाहनुहुन्न भने पनि तपाईँको गोपनीयताको हकले हामी तपाईँको नाम खुलाउन चाहँदैनौँ। तपाईँको गुनासो के हो भन्नुहोस्। नाम भन्दा पनि गुनासो चाहिँ मैले यो परोपकार प्रसूति क्रिया परोपकार थापथली हस्पिटलको विषयमा थोरै जानकारी गराउँ यो तपाईँहरूको प्रसिद्ध मिडिया मार्फत भनेर हो। अरू भन्दा पनि त्यहाँको अलिकति व्यवस्थापन कमजोरी भन्दाखेरि पनि त्यहाँ अब तपाईँहरूलाई पनि थाहा छ नेपालको सबैभन्दा हुन्छ नि अब जन्मलिङ्ग भनौँ न निम्न वर्गदेखि धेरै माथिल्ला स्तरसम्मका मान्छेहरूले जन्म लिने ठाउँ गर्भवती महिलाहरूको अलिकति दर्दनाक कारुणिक अवस्था देखेको भएर मैले तपाईँहरूलाई जानकारी मात्रै गराएको। त्यहाँको व्यवस्थापन पक्ष जस्तै सुरक्षाको भयो, अनि त्यहाँ अब यतापट्टि गएर शौचालय पानी त्यो बिचरा 9 महिना पुगिसकेको गर्भवती महिलाहरू बस्ने ठाउँ छैन, तर त्यहाँ चाहिँ तपाईँको अब ग्यारी त्यो मोटरसाइकल राख्ने ग्यारेज उनीहरूको कर्मचारीहरूले मोटरसाइकल राख्ने ग्यारेज छ तर त्यहाँ बस्ने ठाउँ छैन। अनि त्यहाँ धेरै नै विविधता देखेर मैले अब भिडियो एक्सरेमा गयो भनेदेखि त्यहाँ 500-200 जति मान्छेभित्र रुममा हुन्छ, तिनीहरूले आइकन त्यहाँ भिडियो एक्सरे गर्छौँ, भिडियो एक्सरे गरेर यता आएर तिनीहरूले डक्टरलाई देखाउन पाउँदैनन् कि 2 महिनापछि फेरि डक्टरहरू त्यहाँ बस्दा रहन्छन्। अब अर्को हप्ता जानु पऱ्यो, कतिजनाको साधन छ कतिजनाको साधन छैन त्यहाँ, होइन? अब यति विविध छ कि तपाईँहरू अब हुन त कुनै कार्यान्वयन तपाईँहरू मार्फतै कार्यान्वयन होला कसैले राहत पाउलान् भनेर मैले एउटा म पनि त्यहाँको एउटा भनौँ न त्यहाँको अनुभाग नभएर पनि म त्यहाँ गइरहेको एउटा पेसेन्टको सेवाग्राही हुनुहुन्छ, तपाईँको आफन्तलाई लिएर त्यहाँ तपाईँ जानुभएको थियो सेवा लिनको लागि? म गएको थिएँ, म 9 महिना अहिले म त्यहाँ गएको 6 महिना भयो, म मार्च जानु भएको। मैले त्यतिखेरदेखिको कोभिडको कारण यतिकै रह्यो, चैतमा लकडाउन भयो, लकडाउन पछि त केही राहत होला कि भने पछि कहिले जानुभएको थियो, कुन समयमा? म त माघदेखि महिनाको 1 चोटि त्यहाँ पुगेकै हुन्छु जहिले पनि, माघदेखि अहिले पछिल्लो समय चाहिँ कहिले जानुभएको थियो तत्काल? पछिल्लो समय भदौको यो साउनको 28 गते 27 गते गएको थियो, साउनको 27 गते जानुभएको थियो। अब कोभिडको समयमा त धेरै स्वास्थ्य कर्मीहरू कोभिडबाट पोजिटिभ भएर अथवा अन्य कोभिडकै लागि त्यहाँ कोभिड सङ्क्रमण भएका बिरामीहरूको उपचारको लागि खटिनु भएको थियो होला, त्यसमा पनि तपाईँ आफैले नै जानकारी राख्नुभएको रहेछ। प्रसूति गृह जो थापाथलीमा रहेको छ, देशभरिकै त्यहाँ जटिलदेखि सामान्य सुत्केरीहरू हुन आउने एउटा ठाउँ रह्यो, अस्पताल रह्यो, त्यस कारणले गर्दाखेरि पनि त्यहाँ चाप हुनु त एक किसिमले स्वाभाविक होला, तर 2 बजे पछाडि नै त्यहाँनिर जसले चेक जाँच गर्नुपर्ने हो ती चिकित्सक नै नहुनु, डक्टर नै नहुनु चाहिँ के कारण रहेछ? प्रशासनसँग के बुझ्नुभयो? सुन्नु, हामी बिहान 7 बजे पुग्छौँ, त्यहाँ 7 बजे हामीलाई गेटमा एउटा टोकन दिइन्छ, त्यो टोकन लिएर हामी गएर लाइनमा बस्छौँ। लाइनमा बसिसकेपछि तपाईँको त्यो लाइनमा बसेर पनि त्यहाँनिर त्यो दर्ता नम्बर अनुसार हामी 500-550 हुँदै त्यस तरिकाले लाइनमा बस्छौँ, त्यहाँ किताब दर्ता गराउँछौँ। हरेक शुल्क छ त्यहाँ, चाहिँ सरकारी भन्दैमा त्यहाँ केही पनि छैन कि शुल्क, हरेक ठाउँमा एउटा युरिन टेस्ट गरेको छुट्टै छ, एउटा थाइराइड चेक गरेको छुट्टै छ, तपाईँको सबै छ त्यसमा, जुन उनीहरूको शुल्कहरूमा कुनै कमी छैन। जस्तो भिडियो एक्सरे गर्नलाई त्यहाँ शुल्क तिरेर भिडियो एक्सरेमा गयो, त्यहाँ गएर लाइन बस्ने, त्यहाँ गएर लाइन बसेपछि बिचरा त्यो पानी खाने कुनै व्यवस्था नै छैन, क्यान्टिनबाट एक बोतल पानी किन्न सक्ने हैसियत छैन कतिजनाको, उभिन सक्ने ठाउँ, त्यो बस्ने ठाउँ पनि बस्ने कहाँ, त्यो गर्भवती महिला कहाँ गएर बस्ने भन्ने ठाउँ छ त्यहाँनिर गर्भवती महिला, तर त्यहाँको पार्किङ छ, तपाईँको त्यो त्यहाँको कर्मचारीले बस्ने पार्किङ छ, त्यो अन्डरग्राउन्डमा पार्किङ छ, उनीहरूको मोटाइल राख्ने पार्किङ छ, तर एउटा गर्भवती महिला गएर बस्ने ठाउँ कहाँ जान्छ तपाईँले देख्नु भएको छैन त्यहाँनिर। र अर्को कुरो तपाईँको त्यहाँनिर के छ भने शौचालय हेर्नुहुन्छ भने बिचरा त्यो महिलाहरू त्यो सलले ढाकेर बस्छन्, एकजना गेटमा ड्युटी बस्छन् र एकजना भित्र बस्छन्, जम्मा तल बाहिर गेटमा हेर्नु होला 2 शौचालय छ, त्यो 2 शौचालयमा कतिजना जाने त्यहाँ कि दिनमा 500 माथिले त्यहाँ सेवा सुविधा दिन्छन्, हो कोभिडको अवस्था छ, कोभिड भन्ने त्यहाँ गएर हेर्नु होला तपाईँले कोभिडको केही महसुसै छैन, त्यस्तो सेन्सिटिभ महिलाहरू जान्छन् र त्यहाँ कोभिडको कुनै
कुनै छैन कि त्यस्तो के त्यहाँ व्यवस्थापन पक्ष हो नेपालमा धेरै ठाउँ छन् यस्ता निकायहरू धेरै छन् तर कुनै पनि निकायले कमसेकम पैसा तिरेका छन् विचारहरू सो कतिजनासँग त पानी खाने पैसा रहेको छ त्यहाँ मैले प्रत्यक्ष देखाएको छु म हुन्छ तपाईँले गम्भीर विषयमा हाम्रो ध्यान आकर्षण गराउनु भएको छ सम्बन्धित निकायलाई सम्भवतः तपाईँ र हामीले कुराकानी गरिरहँदाखेरि पनि यो ध्यान आकर्षणको रूपमा रह्यो खबरदारको रूपमा रह्यो र हामी पनि यो विषयलाई प्राथमिकताको साथ फलो गर्नेछौँ हामीसँग जोडिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दर्शक महानुभाव यति बेला प्रसुति गिरियको विषयमा हामीसँग एक दर्शकले त्यहाँ भएको समस्याको विषयमा कुराकानी गरिदिनुहुन्थ्यो देशको एउटा मुख्य अस्पताल जहाँ देशैभरिबाट सबैभन्दा धेरै प्रसूति सेवा लिनको लागि त्यस अस्पतालमा पुग्ने गर्छन् तर त्यो अस्पतालमा अहिले शौचालय र त्यसै गरी अन्य सेवा सुविधाहरूको जुन अवस्था भने एकदमै निर्धनीय रहेको र व्यथिति रहेको कि डक्टरहरू दुई बजे पछाडि नबस्ने भनेर उहाँले गुनासो गर्दै हुनुहुन्थ्यो कार्यक्रम सिधा कुरा जनतासँगमा एकैछिन छोटो ब्रेक हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन ब्रेकपछि स्वागत छ दर्शक महानुभाव कार्यक्रम सिधा कुरा जनतासँगमा आज हामीले प्राथमिकताको साथ पहिलो विषयवस्तु उठाएका थियौँ कि वैदेशिक रोजगारीको सिलसिलामा अफगानिस्तानमा रहेका नेपालीहरूको विषयमा र कूटनीतिक नियोगहरूमा काम गरेका करिब 1500 जनाको त सरकारसँग एकिन तथ्याङ्क रहेको छ जो जो नेपालीहरू कूटनीतिक नियोगमा काम गरिरहेका छन् ती नेपालीहरूलाई त्यही नियोगले देशसम्म फर्काउनको लागि पहल गरिरहेको छ तर त्यसबाहेक मेनपावर कम्पनीहरूले अवैध मार्ग हुँदै सेटिङमा पठाएका अवैध रूपमा त्यहाँ पुगेकाहरूको अवस्था के रहेको छ भनेर हामी कुराकानी गर्नेछौँ यति बेला हामीसँग जोडिनु भएको छ वैदेशिक रोजगार व्यवसाय सङ्घका अध्यक्ष कमल तामाङ हामी उहाँसँग कुराकानी गर्नेछौँ अध्यक्षज्यू नमस्कार स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा नमस्ते मेम नमस्ते अब तपाईँसँग हामी जोडिएका छौँ अफगानिस्तानमा कति नेपालीहरू मेनपावरको मार्फत गएका थिए रोजगारीको लागि उहाँहरूको तथ्याङ्क तपाईँहरूले सरकारलाई बुझाइदिनु भयो सरकारले त सूचना जारी गरेको थियो केही समय अगाडि मेनपावरहरूलाई अफगानिस्तानमा कतिजना युवाहरू पठाउनु भएको छ कति कामदारहरू पठाउनु भएको छ उहाँहरूको उद्धारको लागि सहज बनाउनको लागि त्यो अफगानिस्तानको प्रतिकूल अवस्थाबाट देश फर्काउनको लागि समन्वयन गरिदिनुहोस् भनेर थ्याङ्क यू मेम तपाईँको क्वेसनको बारेमा यो अहिले अफगानिस्तानको नेपाली कामदारको बारेमा बुझ्दाखेरि नेपाली कामदारहरू 3 किसिमको गएको देखिन्छ त्यहाँनिर अफगानिस्तानमा अर्को कुरो त अहिले साउनको 28 गतेसम्म श्रम स्वीकृति लिएर 1500 गएको देखि सबै टोटल गर्दै अध्ययन गर्नु जाने मान्छे भिजिटमा जाने घुम्नु जाने कुटनीतिमा जाने सबै गर्दै 13-15 हजारको हारिमा देखेँ त्यसो भने 3 सेक्टरमा काम गर्ने हामीले देख्यौँ एउटा युएनको अन्तर्गत युएसको अन्तर्गतमा रहेको जति पनि सेक्युरिटी गार्डहरू आर्म फोर्सका पुलिसहरू यी सबै तिनीहरू सेक्युर छन् त तिनीहरू रेस्क्यूको सन्दर्भमा कसैलाई कतार पुर्याएका छन् कसैलाई लन्डनमा कसैलाई दुबईमा कसैलाई इन्डियामा ल्याइसकेको अवस्था छ अर्को कुरो सर्भिस सेक्टरमा जानेहरू जति पनि हस्पिटलमा काम गर्ने हस्पिटलमा काम गर्ने रेस्टुरेन्टमा काम गर्ने यी मान्छेहरूको चाहिँ त्यहाँको साहुहरू आतङ्कवादीको कारणले गर्दा भागेको हुँदैन तिनीहरू चाहिँ अलिकति सम्पर्कमा नआएको हो कि तिनलाई चाहिँ रिस्क जोनमा हो कि भन्ने खालको आजको तथ्याङ्क आइसकेको छ तथापि आज हामीले दिउँसो रिपोर्टर्स क्लबमा विभिन्न यसोमा जानकार राख्ने सबैसँग हाम्रो एउटा मिटिङ बस्दाखेरि यसलाई कसरी रेस्क्यु गर्ने विभिन्न मुलुकले आफ्नो नागरिकहरूलाई सहज ढङ्गले सहजीकरण गरेर सबै मुलुकमा त्यहाँबाट डिपार्चर गरिसकेको अवस्था छ तर नेपालले अहिलेसम्म गर्नु सकेको अवस्था छैन जति युएसमा काम गरेको चाहिँ युएस एम्बेसीको थ्रुबाट अमेरिकन बेसिक क्याम्पमा युएमा कतारमा र कुवेतमा रेस्क्यु गरिसकेको अवस्था छ मेम तर इलिगल ढङ्गले जाने मान्छेहरूको चाहिँ अहिले चाहिँ हामी तथ्याङ्क नआएको अवस्था हो मेम अब तपाईँ मेनपावर सङ्घको अध्यक्ष हुनुहुन्छ तपाईँ आफैले बताउनुभयो कि जो अवैध मार्ग हुँदै मेनपावरहरूले त्यहाँ सेटिङमा पठाएका थिए एजेन्टहरूले सेटिङमा पुर्याएका थिए अफगानिस्तानसम्म तिनीहरूको एकिन तथ्याङ्क रहेको छैन भनेर
यसमा अब तपाईहरुको पनि कमी कमजोरी देख्नुहुन्छ, यो समस्याको कसरी सुधार होला त? एकतिर तपाईहरु भन्नुहुन्छ सरकारले तपाईहरुलाई नै एउटा नियमन गर्नको लागि लिएर आएको निर्णयको तपाईहरु विरोध गर्नुहुन्छ, अर्कोतर्फ तपाईहरु नै अवैध मार्ग हुँदै मेन पावर पठाउनको लागि यति अग्रसर हुनुहुन्छ। यो समस्या चाहिँ कसरी समाधान हुन्छ? यो गाडीको दृष्टान्तहरू पनि रहेका छन् नि, अफगानिस्तानबाट धेरै नेपालीहरू मृत अवस्थामा फर्किएका छन्। अब एक कुरामा चाहिँ सम्झना मेमको क्वेसनमा सवाल गर्छु, यो जस्तै विभिन्न कारणले अथवा स्वयं स्वीकृति लिएर गयो अथवा इलिगल रूपमा गयो अथवा भारतबाट गयो अथवा दुबई भएर गयो, यी सबै नेपाली सिटिजनलाई रेस्क्यु गर्ने काम भनेको राज्यको एउटा राज्यको सिङ्गो पाटो छ त्यहाँनिर, त्यो कामदालाई कसरी रेस्क्यु गर्ने, कसरी त्यसलाई चाहिँ एकदम सहज ढङ्गमा चाहिँ नेपालमा ल्याउने भन्ने खालको राज्यको पाटो रह्यो। नेपाली नागरिक आफ्नो रोजीरोटीको लागि स्वस्थगत जान सक्छ, इलिगल ढङ्गमा जान सक्छ, त्यसको छुट्टै पाटो रह्यो। भोलिको त्यसको छानबिनको पाटो होला, कसले पठायो, कसले इलिगल काम गर्यो, कारवाहीको दायरामा कसरी ल्याउने भन्ने खालको छुट्टै पाटो रह्यो। अहिले पाटो के हो भनेदेखि, आफ्नो नागरिक समस्यामा परेको छन्, ज्यानको जोखिममा परेको छन्, नेपाल सरकारले रेस्क्यु गर्ने सन्दर्भमा मात्रै कुरा हो मैले चाहिँ। जस्तो तपाईँले बताउनुभयो, यो आफ्नो नागरिकलाई सुरक्षित रूपमा देश फर्काउनको लागि सरकारको महत्त्वपूर्ण पाटो रहेको छ, यो सरकारको एक किसिमको कर्तव्य हो भनेर, तर मेन पावर कम्पनीहरूले पनि अवैध मार्गबाट पठाउनु चाहिँ उचित थियो त? होइन मेम, जति पनि स्वस्थगत रूपमा स्वयं स्वीकृति लिएर जाने कामहरूको कुनै पनि अल्पत्र छैनन् त्यहाँ। तपाईँ सुन्नुहोस्, अहिले युएनको अन्तर्गतमा, युएसको अन्तर्गतमा जति पनि स्वयं स्वीकृति लिएर नागरिक सबै उहाँहरू सुरक्षित हुनुहुन्छ, उहाँहरू अफगानिस्तानको काबलमा पनि सुरक्षित हुनुहुन्छ, कोही युके पुगेका छन्, अघि नै मैले यहाँलाई मेन्सन गरिसके कुन कुन कन्ट्रीमा पुगेँ भनेर, उहाँहरू सबै सुरक्षित हुनुहुन्छ। तर जो मान्छे भारतको बाटोबाट एजेन्सी बिना होइन कुनै दलालको मार्फतबाट गएको जो इलिगल जाने मान्छेहरू चाहिँ उहाँ डेन्जर जोनमा हो मेम, उहाँको कम्पनीको मालिक भागेका छन्, उहाँहरू सम्पर्कमा आउन सक्नु भएको छैन, उहाँले यो एप्रोच देखाउन सक्नु भएको छैन। तर यहाँको रेस्क्युको लागि मात्रै नेपाल सरकारले अलिकति अलि उजागर गर्ने हो कि त्यहाँ जाने हो कि विभिन्न सङ्घ संस्थासँग चाहिँ अलिक कोर्डिनेसन गर्ने हो भन्ने खालको मात्रै हाम्रो कुरा हो मेम। अहिले अब महत्त्वपूर्ण क्षेत्रको तपाईँहरू प्रतिनिधि हुनुहुन्छ, स्वयं तपाईँ वैदेशिक रोजगार सङ्घका अध्यक्ष हुनुहुन्छ, अब यस्ता किसिमको समस्याहरू समाधान गर्नको लागि कसैले अवैध रूपमा पठायो होलान्, ती एजेन्ट थिए होलान् मेन पावर कम्पनीका, ती सञ्चालक अहिले मेन पावर बन्द गरेर भागे होलान्, तर त्यो सबै कुरा, त्यो समस्या उब्जाउने व्यक्तिहरूको त तपाईँहरूलाई पनि त प्रश्न चिन्ह खडा हुन्छ। यसप्रति चाहिँ तपाईँहरूले सोच्नु भएको छैन, समस्याहरू हित बनाउनको लागि नियमन गर्नुपर्छ भन्नको लागि तपाईँहरू जिम्मेवार क्षेत्रमा पनि त हुनुहुन्छ नि? अब नेपाल बुद्धिजीव व्यवसाय सङ्घको कार्यवाहक अध्यक्षको हैसियतले, अध्यक्षको हैसियतले यसको नियमन होला, कारवाही होला, लाइसेन्स खारिजी होला, धरोडीबाट काट्ला अथवा यो मान्छेलाई जेल चलन गर्नु पर्ला, कानुनी कारवाही होला, यसको पाटो एउटा रह्यो। अहिले यस्तो खालको एउटा भनौँ न जुन एउटा एउटा घटना घटेको छ जसले एउटा प्राइभेट सेक्टरले गर्न सक्ने, यो राज्यको तहतर्फबाट गर्ने हो। पहिलो त हामीले नागरिकलाई रेस्क्यु गर्ने हो, नेपाली नागरिकलाई सकुशल ढङ्गले विभिन्न मुलुकमा अफगानिस्तानबाट कुन चाहिँ मुलुकमा लगेर राख्ने, त्यहाँबाट नेपाल ल्याउने भन्ने खालको एउटा राज्यको पाटो रह्यो। पाटो आइसकेपछि ती नागरिकहरूले यहाँबाट गएको, यसले गल्ती गरेको भए होला, तपाईँसँग छानबिनको विषय त रहन्छ नि, यसलाई कारवाही गर्ने, यसलाई विभिन्न खालको तत्त्वमा कारवाही गर्ने विषय त रहला। तर अहिले फर्स्ट प्रायोरिटी के हो भनेदेखि, तपाईँ हाम्रो राज्यको एउटा सहकार्य के हो भनेदेखि, त्यहाँ जोखिममा परेको नेपालीले छिटोभन्दा छिटो कसरी नेपालमा ल्याउने र रेस्क्यु गर्ने भन्ने नै विषय हो मेरो चाहिँ। हाँ, अब उद्धार गर्नको लागि राज्यले पहल गरिसकेको छ र जुन नियोगहरूमा नेपालीहरू त्यहाँ काम गरिरहेका थिए, जो वैध मार्गबाट गएका थिए, ती व्यक्तिहरू त आजबाट करिब करिब युएस एम्बेसीमा त्यहाँ सेक्रेटरीको रूपमा काम गर्नेहरू पनि फर्किएका छन्। आज बेलुका पनि एउटा अर्को उद्धार गरेको टोलीहरू नेपाल आउँदैछन् भनेर भनिसके पछाडि सरकारले आफ्नो ठाउँबाट पनि पहल गरेको छ, तर तपाईँहरूले समीक्षा गर्ने भोलिको जिम्मेवार रहेको थियो, कोबाट गल्ती रह्यो भनेर त्यो समीक्षा गर्ने समय पनि होला, तर त्यसभन्दा अगाडि गरेको गल्तीहरूको चाहिँ नियमन नगर्ने, त्यसमा चाहिँ आत्मसमीक्षा नगर्ने। तपाईँलाई म एउटा के प्रश्न भन्छु, स्वस्थगत रूपमा जसले श्रम सुविधा लिएर युएस र युएनको मातहतमा गएको जति पनि सेक्युरिटी गार्डहरू सर्भिस सेक्टरमा जाने जति पनि नेपाली मजदुर सबै सेफ जन्म छन्, कुनै पनि अप्ठ्यारोमा परेको छैन। ती के कामदारहरू दुबई आइसकेका छन्, के कुवेत आइसकेका छन्, के भारतमा आइसकेका छन्,
कतिपय युके का युएन अंतर्गत लंडन में गए राखा छन्, कतिपय कतार में राखा छन्, तीन को कई समय छैन। तर जति पनि इलिगल रूप में भारत को बाटोबाट गएका छन्, कति कामदार छन् भने तीको मात्र समस्या हुन्, तर ती पनि इलिगल रूप में नेपालबाट जाने चाहिँ इलिगल होला। तर अफगानिस्तानमा रहेका मान्छे सबै लिगल हुन्, कतिपयले त्यहाँको सेक्युरिटी दुबईमा शिफ्टेड गरेका छन्। मलाई लाग्छ तपाईँको अहिले अफगानिस्तानमा जति जुन एउटा अतङ्गकारीले राज्य सत्तालाई कब्जा गरेको अवस्था छ, तिनले पनि ती कुनै नेपालीले मार्ने धम्काउने पठाउने त्यो कार्य चाहिँ भएको छैन म्याम। अहिलेसम्म कुनै पनि मानेरै क्षति भएको छैन। अहिले हामी अतालिहाल्नुपर्ने त्यो गर्नुपर्ने पनि होइन। राज्यले चाहिँ इनिसिएसन लिएर छिटोभन्दा छिटो त्यो नागरिकलाई आफ्नो एयरलाइन्स पठाउने हो कि अथवा नजिकको कुनै कन्ट्रीको एयरलाइन्सलाई सम्झौता गर्ने हो कि त्यसलाई रेस्क्यु गर्ने मात्रै विषय हो नि। मैले चाहिँ हस् समय र संवादको लागि धेरै धेरै धन्यवाद छु। हस् म्याम, थ्याङ्क यू म्याम। यति बेला हामीसँग जोडिनु भएको थियो वैदेशिक रोजगारी व्यवसाय सङ्घका अध्यक्ष कमल तामाङ। हामीले उहाँसँग अफगानिस्तानमा रहेका नेपालीहरू जो मेन पावरको कम्पनीहरूबाट त्यहाँ रोजगारीको लागि गएका थिए, उहाँहरूको डाटा के रहेको छ भनेर र उहाँहरूको अवस्थाको विषयमा जानकारी लिउँ। अब लागौँ अर्को विषयतर्फ। नक्कली नोटको बिग बिगी देशभर फैलिएको छ। हरेक बैङ्कदेखि पसलसम्म नक्कली नोटहरू छ्याप्छ्याप्ती बन्दै गर्दा यसले निम्त्याउन सक्ने समस्या पनि जटिल बन्दैछ। नक्कली नोटलाई छेक्न र रोक्न बैङ्कहरूले विशेष सुरक्षा सतर्कता अप्नाइसकेका छन्, तर सर्वसाधारण र पसलहरूलाई यो चिन्न र छेक्न भने साह्रो छ। यसकारण पनि धेरै पसले तथा सर्वसाधारण फसिसकेका छन्। सक्कली र नक्कली छुट्याउन निकै गाह्रो पर्ने हुँदा यसबारे सरकारवाला निकायले सचेतना सम्बन्धी कार्यक्रमहरू नै गर्नुपर्ने आवाज पनि समय समयमा उठ्दै आएको छ। वित्तीय साक्षरताको अभावमा आम सर्वसाधारण र व्यापारीहरूले नक्कली नोट चिन्ने अवस्था छैन। खुल्ला सिमाना त्यसमाथि भारतका विभिन्न सहरमा हुने नक्कली नोटको उत्पादन हुँदा त्यहाँ नेपाली नोटहरूको उत्पादन पनि हुँदै आएको छ। बिहारमा नक्कली नेपाली नोट छाप्ने कारखाना नै रहेको पनि बताइन थालेको छ। यसै क्रममा हालै रौतहट प्रहरीले ठूलो परिणाममा नक्कली नोट बरामद गरेको छ। रौतहट प्रहरीका लागि ठूलो सफलता मानिएको यो घटनापछि तराईका सीमावर्ती क्षेत्रमा थप सजगता आवश्यक भएको छ। भारतमा छापिएको 9 लाख बढी नक्कली नेपाली रुपियाँ सहित रौतहट प्रहरीले 3 जना नेपालीलाई पक्राउ गरेपछि भारतमा नक्कली नेपाली नोटको उत्पादन भइरहेको समेत छर्लङ्ग भएको छ। नक्कली नोट उत्पादनको जालो सम्बन्धी हेरौँ यो रिपोर्ट। रौतहट प्रहरीको ठूलो सफलता, 9 लाख बढी नक्कली नोट बरामद। गत शुक्रबार रौतहट प्रहरीलाई ठूलो सफलता मिल्यो। नक्कली नोटलाई कडाई साथ निगरानी गरिरहेको रौतहट प्रहरीले 9,93,000 नक्कली नोट सहित 3 जनालाई पक्राउ गर्न सफल भयो। जिल्ला प्रहरी कार्यालय रौतहटले भारतबाट नेपाल ल्याइँदै गरेको नक्कली नोट सहित सोमबार 3 जनालाई पक्राउ गरेको हो। नेपालमा एकै पटक यति धेरै नक्कली नोट बरामद भएको पहिलो पटक हो। सोमबार दिउँसो 2 बजेको समयमा प्रहरी चौकी मठिया महुलियाबाट खटिएको प्रहरी गस्ती टोलीले गाडी रोकेर चेक जाँच गर्ने क्रममा 3 जनालाई पक्राउ गरेको हो। धनुषाको बटेश्वर गाउँपालिका 4 बस्ने 38 वर्षका शत्रुधन बरै ठाकुर, महोत्तरी बर्दिवास नगरपालिका 9 का 30 वर्षका रञ्जित महतो, महोत्तरीकै भङ्गाह नगरपालिका 4 का 25 वर्षीय दिपेन्द्र कुमार महतोलाई प्रहरीले पक्राउ गरेको हो। बिहारमै सो नक्कली नोट छापिएको सूचना प्रहरीले पाएको छ। प्रारम्भिक अनुसन्धानमा नक्कली नोट फोटोकपी मेसिनबाटै बनाइएको जस्तो देखिएको प्रहरीले जनाएको छ। जिल्ला धनुषा पटेश्वर गाउँपालिका वार्ड नम्बर 4 बस्ने वर्ष 38 शत्रुधन बराइ ठाकुर, त्यस्तै महोत्तरी जिल्ला महोत्तरी बर्दिवास नगरपालिका वार्ड नम्बर 9 बस्ने वर्ष 30 रञ्जित महतो, र भङ्गा नगरपालिका भनेको महोत्तरी जिल्लाकै भङ्गा नगरपालिका वार्ड नम्बर 4 बस्ने वर्ष 25 दिपेन्द्र कुमार महतोलाई नक्कली नेपाली रुपियाँ 1,000 दरका नोट जम्मा 9,93,000 बरामद गरी हामीले चाहिँ नै अनुसन्धान गरिराखेका छौँ। अहिले उनीहरू अनुसन्धानकै क्रममा छन्। पक्राउ पर्नेहरू भरिया मात्र मुख्य नायिकेको खोजी हुँदै प्रारम्भिक अनुसन्धानमा उनीहरू भरिया मात्र भएको पाइएको छ। यसका मुख्य नायिकेमाथि अनुसन्धान भइरहेको रौतहट प्रहरीको भनाइ छ। प्रहरीका अनुसार ग्रामीण क्षेत्रमा लगेर उनीहरूले नक्कली नोट फैलाउन खोजेको देखिन्छ। सो गिरोहले पहिला पनि यसरी नक्कली नोट नेपाली बजारमा फैलाइसकेको हुन सक्ने प्रहरीले आशंका गरेको छ। ठूलो परिमाणमा नोट बरामद हुनुले यसमा ठूलै गिरोहको संलग्नताको आशंका गरिएको छ।
रौतहट जिल्लाको 32 किलोमिटर सीमा भारतसँग जोडिएको छ। कोरोनाको कारण नेपाल भारत सिमानाका बन्द भए पनि खुला सिमानाको फाइदा उठाउँदै मानिसहरूको नेपाल भारत सहजै आवागमन भइरहेको छ। खुला सीमाकै कारण तस्करी र आपराधिक क्रियाकलाप पनि सहज भएको छ। सो समूहले यसअघि कति नक्कली नोट नेपालको कुन कुन स्थानमा पुर्याएको प्रहरीको अनुसन्धानपछि खुल्दै जाने प्रहरीको विश्वास छ। नक्कली र सक्कली नोट छुट्याउनै गाह्रो व्यापारी। यसरी एकपटक बजारमा पुगिसकेको नक्कली नोट ट्रेस गर्न असम्भव जस्तै रहेको छ। सामान्य मानिसले नक्कली चिन्न मुस्किल हुने गरी तयार पारिएको छ। आफूहरूले पनि बेला बेलामा नक्कली नोटको सामना गर्नु परेको तर बैङ्कमा पुगिसकेपछि मात्र थाहा पाएको एक व्यापारीको अनुभव छ। हामीसँग एउटा सामान्य व्यवसाय गरेर बस्ने मान्छेसँग चाहिँ पैसा चेक गर्ने मेसिन पनि हुँदैन व्यवसायीहरूसँग, अनि यो बजारमा डुप्लिकेट नोट चाहिँ कसरी चिन्ने भन्ने पनि थाहा हुँदैन, र त्यो खालको चाहिँ सचेतना फैलाउने कार्यक्रम पनि सम्बन्धित निकायले नगरेको हुनाले चाहिँ व्यवसाय गर्ने मान्छे अथवा कुनै पनि सर्वसाधारण मान्छेहरू चाहिँ यो दुई नम्बरी नोटको चाहिँ नक्कली नोटको चपेटामा परिरहेको छन्। सक्कली र नक्कली छुट्याउन बैङ्किङ साक्षरता आवश्यक। झट्ट हेर्दा सक्कली र नक्कली नोट छुट्याउन आम सर्वसाधारणले सक्दैनन्। ती नोट बैङ्कमा जम्मा हुन गइसकेपछि फेक नोट डिटेक्टर मेसिनको सहायताले छुट्याउन सकिन्छ। सो मेसिनमा सक्कली नोट राख्दा नोटमा रहेका हिमाल र नम्बरहरू टल्कने अनि नक्कली नोटको भने सबै टल्कने हुन्छ। तर आम सर्वसाधारणसँग त्यस्ता मेसिन नहुँदा भने कसरी छुट्याउने भन्ने ठोस कुनै आधार छैन। यसरी समातिएकाहरू भरिया मात्र भएको पाइएकाले चाँडै नै यसका मुख्य नायिके पनि समातिनुपर्ने स्थानीयको माग छ। उनीहरू नक्कली र सक्कली नोट चिन्न बैङ्किङ साक्षरता कार्यक्रम सञ्चालन गर्नुपर्ने बताउँछन्। दर्शक महानुभाव, नक्कली नोटको बिगबिगी र नक्कली नोट प्रहरी प्रशासनले बरामद गरेका सूचनाहरू यो उदाहरण मात्र रहेको छ। धेरैवटा स्थानहरूमा अहिले नक्कली नोटहरू प्रहरीले बरामद गरेको र त्यसै गरी करोडौँको बिगबिगी चलिरहेको नक्कली नोटको, यस विषयमा हामीले रिपोर्ट प्रसारण गऱ्यौँ र सम्बन्धित निकायसँग हामी कुराकानी गर्नेछौँ। केही जानकारी लिनको लागि यस विषयमा हामीसँग थप कुराकानी गर्नको लागि हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ जिल्ला प्रहरी कार्यालय रौतहटका प्रहरी नायब उपरीक्षक नारायण प्रसाद चिमुरिया। हामी उहाँसँग यस विषयमा कुराकानी गर्नेछौँ। नमस्कार डिएसपी साहब, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। डिएसपी साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। अब ठुलो परिणाममा अर्थात् 9,93,000 नक्कली नेपाली नोट बरामद गरेर रौतहट प्रहरीले ठुलो सफलता हात पारेको रहेछ, यसका लागि तपाईँहरूलाई बधाई। अब नोटसहित समातिएका ती व्यक्तिहरू चाहिँ के भन्छन्, उहाँहरूको प्रतिक्रिया चाहिँ के छ अनुसन्धानको क्रममा? अनि यो अब भारतबाट छपाई गरेर नेपाल भित्राएको अवस्था देखिन्छ र निजहरूको बारेमा अनुसन्धान नै रहेको हुँदाखेरि अनुसन्धानकै क्रममा रहेको छ। अब यसको जालो कहाँसम्म हुन सक्छ? कोही अनुसन्धान कम्प्लिसन नभइकन सबै कुराहरू अहिले भन्न सकिने अवस्था रहँदैन। अब यो नेपालमा नभएर इन्डियामा छपाई गरेर भारतबाट नेपालतर्फ ल्याएको अवस्था चाहिँ देखिन्छ र त्यसबारेमा थप अनुसन्धान हामीले गरिराखेका छौँ। अब यो नोटसहित समातिएका व्यक्तिहरूको अनुसन्धान भइरहेको छ भनेर यहाँले बताउनुभयो, ती व्यक्तिहरूको पृष्ठभूमि चाहिँ के हो? होइन, अब यो सबै अनुसन्धानकै विषय रहेको कारणले गर्दा मैले यसमा धेरै बोल्न सकेन अहिले। यो अब हामीले चाहिँ फेक करेन्सीमा चाहिँ हामीले अनुसन्धान गरिराखेका छौँ। एकजना धनुषा जिल्लाका र दुईजना महोत्तरी जिल्लाका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको बारेमा अब यो अनुसन्धानकै क्रममा रहेकोले गर्दा अहिले मैले धेरैको डिटेल चाहिँ यहाँहरू भन्न सकिने अवस्था चाहिँ रहेन। अब यो नक्कली नोट बरामद गर्नु र यो किसिमको जुन अवैध कार्यलाई अनुसन्धान गर्नु चाहिँ रौतहट प्रहरीको पहिलो हो अथवा यस अगाडि पनि यसरी नक्कली नोटको बिगबिगेको कारणले गर्दाखेरि यस्ता घटनाहरू घटिरहेका छन्? योभन्दा अगाडिका घटनाहरूको बारेमा मलाई त्यति अहिले जानकारी छैन, म भर्खर एक महिना मात्रै भएर जिल्लामा आएको, त्यस कारणले गर्दा अहिले म आइसके पछाडि चाहिँ यो पहिलो जस्तो मलाई लाग्छ पहिलो नै हो। योभन्दा अगाडिको बारेमा चाहिँ मेरो जानकारीमा चाहिँ अहिले छैन। हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद डिएसपी साहब। हस् धन्यवाद। यति बेला हामीसँग जोडिनु भएको थियो नक्कली रोडको विषयमा कुराकानी गर्नको लागि डिएसपी नारायण प्रसाद चिमुरिया।
र हामीसँग यही विषयमा कुराकानी गर्नको लागि जोडिनु भएको छ प्रत्यक्ष टेलिफोन सम्पर्क मार्फत नेपाल राष्ट्र बैंकको मुद्रा व्यवस्थापक विभागका प्रमुख रेवती नेपाल हामी उहाँसँग नि कुराकानी गर्नेछौँ। नेपाल सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। सर, अब यो रौतहटमा हालै 9 लाख बढी नक्कली नेपाली रुपियाँ बरामद भएको रहेछ, यसबारे केही थाहा पाउनु भएको छ? हजुर, मैले पनि प्रहरीको सञ्चार माध्यमबाट प्रहरीले पक्राउ गरेको भनेर चाहिँ जानकारी पाएँ। औपचारिक रूपमा त्यो राष्ट्र ब्याङ्कको विषय होइन, त्यो चाहिँ फौजदारी अभियोग भएको हुनाले प्रहरीबाटै कारवाहीको प्रक्रियाहरू अगाडि बढ्छ। अब रकमसँगै पक्राउ परेको यो घटना त तपाईँहरूले थाहा पाउनुभयो र अन्य नेपालीहरूले नि थाहा पाए, तर कसरी यो नक्कली नोट चाहिँ नेपालीहरूको हात हातमा पुगिरहेको छ, यसको लागि चाहिँ वित्तीय साक्षरताको अभाव हो कि? साक्षरताको कमी भन्छु म हजुरहरूलाई जानकारी गराउनको लागि। हामीले सर्वसाधारणलाई दिनुपर्ने सबै वित्तीय शिक्षा सम्बन्धी जानकारीको पर्याप्त पहुँचको अभाव र चाँडै पैसा कमाउने मान्छेको प्रवृत्ति, यी दुईटा कुराहरूको संयोजन हुन सक्छ। अरू सोझा साझा जनताहरू जसले चाहिँ नक्कली नोटको विशेषता अथवा नक्कली नोटहरूको बारेमा चाहिँ जानकारी लिनुभएको छैन अथवा नक्कली नोटहरूको विशेषताबारे जानकारी लिनुभएको छैन, ती व्यक्तिहरूलाई भ्रममा पारेर यी नोटहरू चलन चल्तीमा ल्याउन सकिन्छ भन्ने खालको आपराधिक समूहहरूको यो संयोजन हुनसक्छ यसमा। त्यस कारणले गर्दाखेरि म सर्वसाधारण चाहिँ सबै जनताहरू जसले पैसाको कारोबार गर्नुहुन्छ उहाँ सबैलाई सकेसम्म त म अझै के रिक्वेस्ट गर्छु भनेदेखि आजका दिनहरूमा सम्भव भएसम्म कार्डको प्रयोग गरौँ, डिजिटल डिभाइसहरूको प्रयोग गरौँ र क्युआर कोडको प्रयोग गरौँ र भुक्तानी दिँदाखेरि सकेसम्म नगदको प्रयोग कम गरौँ भनेर रिक्वेस्ट गर्छु। तर हाम्रो सबै ठाउँहरूमा हाम्रा पूर्वाधारहरूको अभाव, त्यसपछि गएर यसका आउटलेटहरूको उपलब्धता, यसको प्रयोगबारे जानकारी, यी आदि विषयले गर्दा सबै ठाउँहरूमा अहिले डिजिटल डिभाइसहरूको डिजिटल इक्विपमेन्टहरूको प्रयोग सम्भव छैन। त्यस कारणले जहाँ जहाँ सम्भव छ त्यो ठाउँहरूमा डिजिटल डिभाइस प्रयोग गरौँ र डिजिटल डिभाइसहरू नभएको ठाउँमा पनि पैसाको लेनदेन गर्दा प्रयोग गर्दाखेरि नेपाली नोटमा विशेषताहरूको बारेमा सामान्य जानकारी लिएर प्रयोग गर्नको लागि म सबै हाम्रा चाहिँ दिदी बहिनी दाजुभाइहरू र हाम्रा दर्शक वृन्दहरूलाई चाहिँ त्यो अनुरोध गर्न चाहन्छु। हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद रेवती सर। हस्, धन्यवाद। यति बेला हामीसँग जोडिनु भएको थियो राष्ट्रिय नेपाल राष्ट्र ब्याङ्कका मुद्रा व्यवस्थापक विभागका प्रमुख रेवती नेपाल। हामीले उहाँसँग नक्कली नोटको विषयमा कुराकानी गर्यौँ। कार्यक्रमको अन्तमा कोही दर्शक आफ्नो गुनासोसहित हामीसँग जोडिनु भएको छ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर, नमस्कार। हजुर, यहाँको शुभ नाम? मेरो राम वाग्ले। हजुर रामजी, के गुनासो के समस्याले हामीलाई सम्झाउनु भयो? म अशक्त अवकाश निस्केको सरकारी उसबाट। हजुर, बताउनुहोस्। अनि मैले शान्ति त्यो हाम्रो जिन्दगी निर्वाह भत्ता भन्ने चाहिँ दिएको थियो सरकारले, अनि त्यो चिज चाहिँ मैले थाहा छैन, म त्यो बेलामा मेरो एउटा आँख घुमेको बम ब्लास्टमा भएर होइन, अनि चेन्नईमा गएँ, चेन्नईबाट फर्किँदा यहाँ सिडिओ कार्यालय उसमा ल म्याच सिधिसक्यो उता गइसक्यो भनेर भन्नुभयो। त्यहाँबाट गएर चाहिँ सिडिओ कार्यालय जाँदा अब तपाईँ त मन्त्रालय जानुहोस् भन्ने त्यो बेलामा यही अहिलेको सभामुख अग्नि सापकोटा हुनुहुन्थ्यो होइन, अनि त्यसपछि त्यहाँ जाँदाखेरि उपसचिव जमुना वाग्ले नै हुनुहुन्थ्यो। गएर भेट्दाखेरि अहिले त हाम्रो यो गइसक्यो आयोगले हेर त अहिले छैन भनेर चाहिँ यो मसँगै घटना पनि कलाधर पाण्डेले चाहिँ पाउनु भएको छ, मैले चाहिँ पाएको छैन। अब यस्तो अवस्थामा के गर्न सकिन्छ भनेर पछि फेरि सिडे साहबलाई यहाँ गोर्खामा गएर भेट्दाखेरि तपाईँ एकचोटि काठमाडौँ जानु भनेर पठाउनु भयो, या दुई तिनचोटि जाँदा नै काम चाहिँ राम्रोसँग हुन सकेन। तपाईँ आयोगमा पनि पुग्नुभयो? आयोगमा गएको, आयोगमा फेरि भूकम्प आएर मेरो घर र मेरो कागजपत्र उ भयो, मसँगै घटना पनि साथीले पाएको छ, मसँग जिन्द त्यो पेन्सन के अरे त्यो सिडे साहब अनि चाहिँ त्यहाँको चाहिँ आँखाको हस्पिटलको त्रिपुरेश्वरको डक्टर साहब र हाम्रो डिआई साहब कुवर साहबले तिनजनाले सही गरेको डक्टरी उ र अनि पेन्सन पट्टा मात्रै छ मसँग त्यो छैन। त्यो बेला उसमा जाँदाखेरि चाहिँ माओवादीले मात्रै पाउने हो, कर्मचारीले त पाउने होइन जस्तो कुरा गरे, तर अहिले सबैले पाउने रहेछ। हुन्छ, तपाईँको यो समस्याको विषयमा हामी सम्बन्धित निकायको पनि ध्यान आकर्षण गराउनेछौँ। तपाईँ हामीसँग जोडिनु भयो, आफ्नो गुनासो राख्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हाम्रो टिमको साथीहरूले तपाईँलाई सम्पर्क गर्नुहुनेछ र हामी सम्बन्धित निकायसँग नै तपाईँको बारेमा डिटेल बुझ्नेछौँ। यति बेला हामीसँग एक दर्शक आफ्नो समस्यासहित जोडिनु भएको थियो। कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला र कुनै पनि समस्यामा हुनुहुन्छ, तपाईँको कुनै पनि गुनासो रहेको छ भने हामीलाई फोन गर्न सक्नुहुनेछ। 1660115 7024 7 98 84 0137 यी नम्बरहरूमा फोन गर्दा पैसा लाग्ने छैन। हामी तपाईँहरूको गुनासो र समस्या सुन्नको लागि यी नम्बरहरू 24 घन्टा हाम्रो हेल्पडेस्क मार्फत तपाईँहरूको सेवामा रहेका छौँ। र यदि तपाईँ देश तथा विदेशमा रहनुभएको छ र इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने भाइबर, वाट्सएप, यसै गरी हाम्रो अफिसियल फेसबुक पेज, युट्युबबाट पनि आफ्नो समस्या र गुनासो हामीसँग राख्न सक्नुहुनेछ। तपाईँ नेपालभित्र हुनुहुन्छ र तपाईँलाई पाइक पर्छ अथवा काठमाडौँ उपत्यकामा हुनुहुन्छ भने हाम्रो कार्यालय पानी पोखरीमा आएर प्रत्यक्ष रूपमा तपाईँको गुनासो हामी माझ राख्न सक्नुहुनेछ र हामी सम्बन्धित निकायको निरन्तर ध्यान आकर्षण गराउँदै आइरहेका छौँ र सम्बन्धित निकायलाई यहाँको समस्या र गुनासोलाई लिएर खबरदार पनि गरिरहेका छौँ। कार्यक्रम सिधा कुरा जनतासँगबाट म सम्झना भुजेल बिदा माग्दछु। हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।